नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति ब्रेक पे महंगीले आकाश छोयो घरमा छैन नुन तेल केको फुर्ति लगाउँछ भाइसको ब्रेकफास्ट केको फुर्ति लगाउँछ भाइसको ब्रेकफास्ट वकतिको पारे इनले सबै ठिक पारे ओ सबै ठिक पारे माथि माथि लाछु भन्दै तल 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 झारे तल तल झारे ए तल तल झारे होइन आज यो घरका मान्छेले किन चिया खुवा छैनन्? यस बेलासम्म चिया खाए नि त सुरसारै गर्दैनन्। के अरे घरमा मान्छे नि कोही छैनन्। अब त चिया खुवाउन नि छोड्दै गए जस्तो लाग्यो नि त मलाई। ससुरा बुवाले दुध ल्याएनन् कि कसो हो? अब त यो मान्छे साँच्चै बुढो भयो। मरी मरी गाडी फुटिन्जेल तिनचोटि करे सुन्दै न मान्छे। साँच्चै के नाम रे हो तिम्रो? नसुन्या फर्केर आउँथे त फेरि के भेटे पछि नाम सोधिरह भने आफै ए ठिकठिक प्रसाद ए ठिकठिक प्रसाद भनेर बोलाउने, फेरि नाम के हो भनेर सोध्ने। होइन अब नाम फेर्यो कि भनेर सोधेको नै। आजकल अब नारी तमै एउटा नाम हुन्छ, बोलाउने नाम अर्को हुन्छ। अनि कहाँ पुगेर आयो? बजार गएर आएको नि, अलिकति सामान किनेर ल्याइदिएको। आज आमाको मुख हेर्ने दिन, छोरीले आमाको मुख हेर्नु पर्यो नि त। आहौ हो त, मैले त भुसुक्कै बिर्सेको। हुन त सम्झेर पनि के गर्नु, आमा मरेकै 12 वर्ष भइसक्यो। अब घरमा गएर फोटो हेर्नु पर्ला बुढीको। आमा नहुने त माता तीर्थमा जानु नि, त्यसैको लागि कत्रो मेला लाग्छ त्यहाँ। अब के माता तीर्थ गइदिनु, अब यतै कुनै बुढी मान्छे भेट्यो भने तिनीहरूलाई खुवाउने, तिनकै मुख हेर्ने, त्यति भए पुगेको। त्यसै पनि हिजो आज संस्कृतिमा विकृति आइसक्यो। साँच्चै के नाम पो हो तिम्रो? फेरि त्यही कुरो, कस्ता कस्ता नमुना भेट हुन्छ बाटा नि। के भएका हो हिजो आज यी मान्छेहरू? अब नाम सोधेको रिसारे, नाम पनि सोध्न न। अब बिर्सिरहन्छ त मैले के गर्ने? साँच्चै ठिकैको नाम के पो थियो? यसो पढिरहेको नि। भएको तिमीले कि मुख पनि धोएको छैन? मुख त अघि नै धोएको नि, नुहाउनु चाहिँ बाँकी छ। ल छिटो नहाल त। किन नि? ल आज आमाको मुख हेर्ने दिन होइन त। ए हो त है साँच्ची, मैले त कस्तो बिर्सेछु, आज त आमाको मुख हेर्ने दिन पो हो त। मैले मम्मीलाई खुवाउने खानेकुराहरू सबै ठिक बनाइसकेँ, ल छिटो नहाल त। म नुहाएर आइहाल्छु, तिमी खुवाउँदै गर नि त। मैले खुवाएको खाइसिन्छ र मम्मीले? पहिला तिमीले पो खुवाउनु पर्छ त, अनि तिमी सँगसँगै मैले पनि खुवाउँछु। ल म नुहाएर आइहालेँ है त। बाको फोनै लाग्दैन, बिहानदेखि गरेको गरेछु। अब त्यो टेरो बाको जेठान साहबले त्यो गोठमा सुताइदियो होला, अब गोठमा त्यो चार्ज गर्ने मिसिन छैन होला।
कोठा सुधारेको भए पो त कोठामा त्यो चार्ज सार्ज गर्ने प्लग स्लग हुन्छ अनि फोन पनि चार्ज हुन्छ फोन गर्न मिल्छ गोठमा सुधारियो होला अनि कहाँ फोन लाग्छ त्यस्तो चाहिँ गर्दैनन् क्या जे भए पनि ज्वाइँ पो हो त अब तेरो पाएको फोनको ठेगान छैन हामी पटक सहने पानी छ जति पटक पनि अन्डर नपरेको अन्डर नपरेको भनेर सहर बस्छ त्यो चेतन साहबले त सहेनु होला त्यही भएर अनि गोठमा सुधारियो गमले तिमी आज कसको मुख हेर्छ आमाको मुख हेरौँ भने आमा छैन ल आमा नभए पनि केही फरक पर्दैन बाघ मुख हेर्छु भने पनि बाघ पनि छैन के गर्छ तिमी अब के गर्नु नि भित्ताको फोटोमा अनुहार हेर्ने त्यही फोटोलाई मिठाई खुवाइदिने तिमीले कुरा चाहिँ एकदमै राम्रो गरेको होला अब फोटोलाई मिठाई खानियो भने फोटोले मिठाई खान सक्दैन अनि प्रसादको रूपमा हामी सबैले खान पाउँछ आइडिया चाहिँ भएको हो तेरो बुढीको ल के भने होला त्यस्तो हो त्यो नि कुरा ठिक गरेको हो मैले अब त्यो साँच्चीकै मान्छेलाई खानियो भने त यति मिठाई खाइदिन्छ अब फोटोलाई खाने भने फोटोले खाने होइन प्रसाद हामीले खान पाउँछ तिमीले चाहिँ आज कसको मुख हेर्ने म त माथि टिचर जान्छु पोहोर साल पनि उतै गएको हो त्यो लामो समयसम्म आमाको काखमा बस्ने भागिरहेछ डै पनि चुरेट लगिहाल्यो मलाई चाहिँ त्यो आमा सम्झे कि त्यसै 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 भकालेर आउनु मन लाग्छ आमा हुनेले आमाको महत्त्व बुझ्दैन महत्त्व बुझ्दैन आमा चाहिँ पवन बाबु आएर किन यहाँ आएर बसिराख्नु भएको झन् मैले भयो आमाको मुख हेर्नु भनेर सबै सामानहरू रेडी बनाइसकेँ किन नसुन्नु भएको किन रुनु भएको के भयो तपाईँलाई आमाको याद आयो नि त मलाई अरू दिन त मैले आमासँग बस्न पाइन पाइन के अरे आजको दिनमा पनि मैले आमाको मुख हेर्न पाइन नि त कुरो बुझ्नु भयो मेरी आमा कस्तो अभागी हुनुहुँदो रहेछ के अरे म जस्तो छोरो पाउनुभन्दा त के अरे नपाएकै राम्रो हुन्थ्यो नि त कुरो बुझ्नुभयो काठमाडौँ आएदेखि के अरे जम्मा दुईपल्ट मात्रै भेट्न गएको छु आमालाई आमा उहाँ गाउँमा कुटो कोदालो गरेर बसेका छिन् के अरे म चाहिँ यहाँ घर ज्वाइँ बस्नु परेको छ पीडा त हुन्छ नि के अरे कुरो बुझ्नुभयो एक दिन भेट्न जाउँला नि त हामी दुवैजना किन रुनु पर्यो र मेरो मम्मी पनि हजुरकै मम्मी त हो नि चाम हिँड्न सँगै बसेर मुखेर मम्मी वहाँ तल पुरेर बसिराख्नु भएको छ तपाईँ यस्तो बुझ्ने मान्छे भएर नि यस्तो गर्नुहुन्छ त दुई चार दिन पछाडि हामी सँगै जाउँला आमालाई भेट्न हिँडौँला हिँड्नुहोस् न तल जिन्दगीमा कहिले एक जोर भन्दा लुगा लाउनु जाने छैन किन लुगा लगाइरहनु पर्यो पुरा ससुरालीमा मटन गरेर भात हानिने भयो नि त अब आज तिम्रो मुख हेर्ने दिन बेकार म यहाँ किन बस्नु म यसो घुमेर आउँछु बस्यो न बस्यो उहाँ छोरीले बाबा मामुलाई सँगै राखेर मुख हेर्ने भन्दैछ कि अब तिम्रो पो त मेकअप गरेर चिल्लो बनाएको अनुहार छ हेर्छ मेरो यो सुगर लगाएर चाउरी परे अनुहार के हेर्छ जान्छु म हजुरलाई पनि चाहिँ नचाहिँदो कुरा मात्रै गर्न आउँछ है बाउको मुख हेर्दा नि त म सँगै बसेको थिइनँ र उहाँ छोरी ज्वाइँले सँगै मुख हेर्ने भन्दैछन् के ज्वाइँ त गाउँ जान्छु भन्दै थिए क्यारे आमाको मुख हेर्न किन गएनछन् त के जान्थे गाउँ बाउ आमा बहिनीलाई यतै बोलाउन खोजेका थिए क्यारे छोरीले के भनेर गाली गरिदिएको नि त्यही भएर खसक्क परेर बसिरहेछन् बोलाबे भइहाल्थ्यो नि त दुई चार दिन बस्थे छोरासँग भेट हुन्थ्यो सन्धि सन्धिनीको ढोग भेट हुन्थ्यो होइन किन नबोलाउनु भनिथे त सधैँ यी बस्ने गरी बोलाउन लाग्नु भएको रहेछ नि त अनि त्यसरी त कहाँ हुन्छ नि त्यहाँसम्म पुगिसकेका रहेछन् पुग्नु पर्यो नि गाडी पाएन भने म त हिँडेर पनि जान्छु बरु त्यो माटो चिटेर जाने बाटो मलाई ठ्याक्क
वाक्कै मेरो त्यो दिमागमा आएको छैन करार जाने कि तिमीले सधैँ गएर वर्षै पछि गएर ठाउँ पनि कस्तो बिर्सिरहेको भने कलङ्की हुँदै जाने होइन त त्यही थानकोट लिएर त अनि माथातिर त मन्दिर आज नराम्रो ढुलो खाने भयो भाटे खान नपाइने भयो सबै ढुलोले अगाउने भयो जाम पनि त्यत्तिकै हुन्छ खल्लो खनेको खनै छ ढुलो उडेको उडेछ जनता हेरेकै हेरेछ सरकार टुवा परेको परेछ त्यहाँको मान्छेले कसरी बसेको होला बाबा के गर्नु त पापीहरूले कहिले पनि बाटो बनाउँदो रहेन रहेछ नि त यति दुःख पाएको छन् हौ त्यो एरिया बस्ने मान्छेहरूले त्यहाँको स्थानीयहरूले चाहिँ बाटो छिटो बनाऊ भनेर नारा जुलुस गरेको गरेछन् बाटो बनाउनेहरूले चाहिँ कानमा तेल हालेर बसेका छन् त्यही त भनेको बाटो घाटो खाल्डा खुल्डी जस्ताको त्यस्तै छ धुलो उडेको उडेछ जनताहरू बिरामी भएको भइछ नेताहरूले भाषण गरेकै गरेछ कुटिए हाँस्ने त्यो देखेर अब त्यो गाडी चढेर माथि छिटो जाने भनेको हो यो अन्तिमै पटक होला जस्तो छ किन नि अर्को सालसम्म त कि पानी जहाज आउँछ कि रेल आइहाल्छ नि त्यसैमा जाने नि सर पानी जहाज र रेलमा सर गएपछि ठुलो खाले नि परेन आनन्दै हुन्छ हेर न त व्यङ्ग्य गरे एक दिन न एक दिन त तँ पनि आइहाल्छ नि ढिलो चाँडो त हो नि दस वर्षमा मेलम्ची आउँछ भनेको सत्ताइस अठाइस वर्षमा आएन त यो चिकन चिल्ली पनि कहिले कहीँ हन्ड्रेडमा हन्ड्रेडै कुरा मिलाएर ल्याउँछ भनेको को होला यसले ल अहिले म गएँ है त ओके बाई ल बाई छोरी ए छोरी किन रोग्यो तँ यसरी माइत आएको छोरी पनि यसरी रुन्छ नि त भने अन्त ससुर बाबा आज आमाको मुख हेरी दिन पुरा बाउको थुतुर हेर्नु पराउने रोगी हो क्या यो चुप ला तिमी जान्ने हुँदो रहेछ आमाले दिने माया भन्दा बढी माया दिएर हुर्काकी छोरी हो यो यो जन्मेको दुई वर्षमा आमा चाहिँ हिँडिहाली अनि आमा चाहिँ अनुहारै नदेखिकन आमालाई सम्झेर यो रुन्छे बरु तिम्रो थुतुन देखेर चाहिँ रोकिओली अन्त ससुर बा छोरीले पुरा एउटा आमाको रहर गरेको छ व्यवस्था गरिदिइहाल्नु त हुन त व्यवस्था भइसकेको छ टोलतिर कहीँ हल्ला मैले पनि सुनिरहेको छु तिमी किन बढी भएको हो हेप्ने पनि एउटा तरिका हुन्छ नि ल छोरी आजको लागि तेरो बा भने नि आमा भने नि मै हो यो औँसीको लागि बा आमा दुवै सम्झेर मैलाई खुवा म पनि तँ जस्तो त हो नि तेरो नि आमा छैन मेरो नि आमा छैन तँ मलाई खुवा म चाहिँ एउटा मन्दिरमा गएर एकजना बुढी आमालाई खुवाएर आउँछु फेरि एक वर्षसम्म तपाईँको मुख कस्तो भएछ राम्रोसँग हेर्नु त पर्यो नि मैले हेर न त्यहाँ जिस्केको किन चाहियो तँलाई त्यत्रो पैसा एक दर्जन केरा ल्याउनु एक किलो स्याउ आधा किलो मिठाई ल्याउनु त्यति भएपछि पुगिहाल्छ नि तँलाई अरू बेला भन्दा आज झन् सबै सामान महँगो हुन्छ चारपट भयो आयो कि मान्छेहरूलाई कमाउनै ध्यान हुन्छ अनि तपाईँले नि हजुरबा र हजुरआमालाई त खानदिनु पर्ला नि त तेरो हजुरआमा हजुरबा त गाउँबाट फर्केर आएको हुनु पनि पर्यो नि ल पख एकछिन भनेर खान्छु पहिला खुवाउने होइन नि त आज आमाको मुख हेर्ने दिन होइन पहिला राम्रोसँग मुख हेर न अनि खुवाउने हो के मुख त हेरिरहेको छु नि बिहानदेखि हेरे हेरै छु ल त्यही पनि अहिले नि हेरे अब खाँदै हुन्छ क्या हेर्नु पर्छ क्या मुख चाहिँ ए के गर्नुपर्ने छिटो गर न मलाई म बाहिर जान हतियार भइसक्यो कि हजुरलाई पनि एकछिन बसियो नि एकछिन बसियो यस्तो बेला पनि कहाँ जानु हतार हौ ल मम्मी अब सुगर फ्री हो कि होइन मलाई त अलिक देख्नु त्यसले सुगर फ्री मिठाई त के खानु र के अरे बुवा
त्यो खानुभन्दा त मकैको पिठो मुसेर खायो भइगयो नि। मिठाई भने त चिनी गुलियो ट्वाक परे हुनु पर्यो नि त कुरो बुझ्नु। ल आउनु ल, अब हजुर पनि खाइदिन्छ। हो के रे खान्छु। ज्वाइँले के हेर्नुभएको यसरी घुरेर? अनुहार त राम्रोसँग हेर्नु पर्यो नि त, वर्षमा एकपल्ट अनुहार हेर्ने दिन हो नि त। होइन ए कान्छु, तिमीले म हजुरको अनुहारमा केही पनि देखेनौ कि क्या हो? मैले त देखेँ नि त। के देख्नु भएन? यहाँ नाकको छेउमा डन्डी फोर रहेछ नि त म हजुरको। त्यति डन्डी फोर हेर्न नि एक वर्ष कुर्नु पर्यो गाँठे। के जिस्किरा होला, खुवाइदिउँ न खुवाइदिउँ। भइहाल्छ नि के अरे हजुर, दर्शन गरे कि लिपस्टिकमा लागे कि कसो हो? अब बुवा हजुरको पालो आयो नि त के अरे, दर्शन गरे कि बुवा हजुर। दर्शन दर्शन बर छिटो गरौँ न। तर आज मामुको अनुहार हेर्ने दिन हो नि त, बाबाको अनुहार त नहेरी खानदिनु पर्छ गाँठे। त्यही भएर बुवाको मुख हेरेर चाहिँ खुवाउन्न के अरे म यता फर्केर खुवाउँछु नि त। फेरि के नाकतिर ल्याएर म आफै खान्छु। नाक आएको परेछ। ए के अरे साँच्ची, मैले त मामुलाई एउटा साडी पनि ल्याइदिएको थिएँ नि त, खाली हात किन गर्नु भनेर लिभस के अरे। ए साडी पनि किनेर ल्याउनु भएको रहेछ त, मलाई त भन्दै भन्नु भएन त। यति सानो कुरो किन भन्नु पर्यो भनेर नभने नि त कान्छु। तर मामुलाई एकदमै मनपर्ने कलर ल्याइदिएको छु क्या, तिमीलाई नदेखाएको सरप्राइज दिए हो नि त मैले। यो त तिम्रो साडी होइन, त्यो हेङ्गरमा झुन्डाइराखेको थिएँ। अरे के किन नयाँ साडी किनेर ल्याएर दिए भनेर दङ्ग परेको त, मेरै साडी पो ल्याएर दिएछ नि त। मामुलाई मनपर्ने कलर ल्याइदिएको भन्दै हुनुहुन्थ्यो, आइडिया भएको ज्वाइँ भएपछि यस्तै हुन्छ क्या। आज आमाको मुख हेर्ने दिन, यसकी आमाले सानैमा यसलाई छोडेर गइहाले, यसले त आमाको मुखै देख्नु पाएन। मैले हुक्क हुक्क गरेर रुनुलाई ल हिँड्नु त हिँड भनेर अलिकति मिठाई किनेर आमा नभए नि आमा जस्तै त हो नि भनेर तपाईँलाई खुवाउनु लिएर आएको। के रे के रे, किन रिसाइराख्नु भएको भने अहिले नभए नि पछिको त आमै त हो नि। होइन तपाईँले के सोच्नु भएको छ, मलाई ठट्टा गर्नु भएको तपाईँ मसँग? गाई नपाएर तपाईँ यस्तो सेतो दारीजुङ्गा फुलेकोसँग बिहा गर्छु म? त्यो पनि यत्रो छोरी भएको मान्छे, मेरो श्रीमान अमेरिकाबाट फर्किँदै आउनुहुन्छ, होइन त्यति सस्तो मैला देख्नुभयो तपाईँले मलाई? खुरुक्क यहाँबाट जाने कि यही उखुको डाँठले बजाइदिउँ। सपना पो रहेछ, म त कहाँ पुगेछु। तँलाई के खुवाउन मन लाग्छ यहीँ आएर मलाई टन्न पा, आइज। अनि बाबा चाहिँ पसल खोल्न गइसक्यो होला? मम्मी गइसक्यो होला नि तेरो गाउँ। बिहानै गइसक्यो बाबा त, आज पसल अलि ढिला खोले नि हुन्न भनेको मान्छे न। ल ल के मन लाग्छ त्यही त्यही खुवा मलाई, अब आज त मेरै मुख हेर्ने दिन हो नि त, किन चाह तँलाई तेरो बाबा चफा। ए आजको दिन त नरिसाइस नि मामु, खै हुन्छ मिठा ल्याउँछ। पक्नु पक्कै मुखमै पोच्याउन ल्याएको, खाइरहेको छु नि। ल मामु बाँकी चाहिँ हजुर आफै बिस्तारै खाइसु। हुन्छ त्यो मिठाई पनि दियो मम्मीलाई। ल ल ल भयो भयो त, ल नाटक गर्नु पर्दैन, एक दिन ढोगेर के हुने। ल
हाकिम सर म चाहिँ लाग्छु अब ए जाने त्यसरी कहाँ हुन्छ ल अफिस आएपछि काम गर्नु पर्दैन मैले त आज छोकिहालि सर अब हिँड्न लागेको बिहान हतार हतार गरेर अफिस आयो आमाको मुख हेर्नै पाएको छैन अब वर्षा दिनमा एकचोटि आउने पर्व आमाको मुख त हेर्नै पर्यो नि होइन र सर हरे हरे अफिस छुटेर गएर हेरे हुन्न बाबा म पनि अफिस छुटेरै गएर हेर्ने हो त्यसो गरे कसो होला बाबा कहाँ त्यसरी हुन्छ सर सबैको आफआफ्नो चलन हुन्छ नि अब हजुरको बेलुका हेर्ने चलन रहेछ हाम्रो त कि बिहान कि दिउँसो हो सर अब कहाँ भूतले खाँदा खाने बेला बेलुका आमा अनुहार हेर्नु भने अनि अफिसको काम चाहिँ कसले गर्छ त बाबा आमाको मुख हेरे भएन अफिसबाट तलब खान त पाइँदैन अब अफिसको काम त बिदा नदिनेले गर्छ नि सर यस्तो दिनमा पनि बिदा नदिने भन्ने कहीँ हुन्छ बिदा दिएर पनि भएन नि दिनेशजी आमाको मुख हेर्न 10-15 मिनटमा सकिन्छ अब त्यतिको लागि अफिस बिदा दिने कुरो त भएन नि दिनेशजी जे गरेछ सरकारले राम्रो गरेछ बुझ्नुभयो देश विकास पनि त गर्नु पऱ्यो नि परेन बाबा अब बिदा दिए पनि त तासै मात्र खेलेर बिताउने हो होइन र बाबा हो सर हो म चाहिँ लाग्छु अब यस्ता त छन् हाम्रो देशका कर्मचारी अनि कसरी उन्नति हुन्छ हाम्रो देश नमस्कार सर नमस्कार बाबा नमस्कार मैले त सरलाई आज भेट पनि पाएको छैन भेट भइहाल्यो नि बाबा अनि मैले हिजो भनेको काम गर्नुभयो कहाँबाट सक्नु र सर आज भ्याइएन भोलि गर्छु किन भोलि गर्नु नि बाबा आजै सकायो भने अब आमाको मुख हेरेकै छैन आमा कुरिरहनु भएको छ घरमा जाउँ कि भनेर हजुरसँग सोध्न पो आत्म त तपाईँहरू त मलाई सोधेर जानु अनि म चाहिँ कसलाई सोधेर जानु बाबा अब सरले त अफिस कुर्नु परिहाल्यो नि अब सर नै हिँड्नु भएपछि यो अफिस कसले कुर्छ एकजना त चाहियो नि सर अफिसमा वास्तवमा आज छुट्टी दिनु पर्थ्यो क्या सर होइन अफिस चाहिँ किन छुट्टी दिने नि बाबा अब अफिस भनेको जनताको सेवा गर्ने ठाउँ अब सधैँ बिदा दिएपछि जनताको काम चाहिँ कसले गर्ने बाबा अफिस भनेको जनतालाई सेवा दिने ठाउँ हो बाबा अब जे कुरामा पनि यसरी बिदा दियो भने जनतालाई सेवा चाहिँ कहिले दिने बाबा होइन यो तपाईँहरूलाई कति बिदा चाहिएको भने नि हाम्रो देशमा जति बिदा अन्त कुन देशमा छ बाबा तैपनि पुग्दैन तपाईँहरूलाई बिदा कम भएपछि त तलब बढी हुनु पऱ्यो नि सर अहिलेको तलबले एउटा बच्चा पढाउन पुग्दैन मम्मी स्कुलमा किन पढाउनु पऱ्यो त बाबा सस्तो स्कुलमा पढायो भने अब सरकै बच्चा पढाएको स्कुलमा पढाएको त हो नि सर मैले पनि अब एक्स्ट्रा आम्दानी हुने मान्छेलाई पो बिदा दिँदा घाटा लाग्छ र बिदा सधैँ नभइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ अब हजुर हामी शुद्ध तलबमा बाँच्ने मान्छेलाई त बिदा भएको नै राम्रो नि सर आमा अब बाटोमा जो भेटे पनि अघि मैले सिकाएको छ नि पुरा त्यही भन्ने है त हस् बाबु हस् ल यो घुम्टोले छोपे पनि बाटो त पुरा देखिन्छ नि देख्छु बाबु देख्छु ल हिँड्नुहोस् अनि के छ के अरे हाल खबर तपाईँको के हुनुहुन्न ठिकै छ नि अब तपाईँले मलाई पहिला नमस्ते गर्न खोज्नु भएको थियो होला के अरे मैले हत्तनपत्त फ्याट्ट आफैले नमस्ते गरिदिइहालेँ माइन्ड त गर्नु भएको छैन नि तपाईँले किन नमस्ते गर्ने तपाईँलाई तपाईँ को हो र तपाईँले नमस्ते नगरे पनि यी भाइले त गर्न खोजेको थियो होला नि यी भाइ पनि आज तपाईँदेखि डराए जस्तो छन् क्या नत्र जहाँ भेटे नि मलाई नमस्ते गर्थे क्या यी भाइले अहिले त तपाईँहरूको नयाँ आइजिपी साहब आउनु भएको छ क्या र होइन उहाँलाई चट्याङ बाउ साहबले सम्झाएछ भनेर सुनाइदिनु होला के अरे त्यो पनि मेरो बारेमा उहाँले आफैले भन्नुहुन्छ नि कुरो बुझ्नु तपाईँको बारेमा भनिसक्नु भयो हामीलाई उह मैले त भनिगएँ नि के अरे अनि के भन्नुभयो के अरे मेरो बारेमा उहाँको पालामा 7 दिनसम्म बहुविवाहको केसमा हनुमान ढोका बस्नु भएको रहेछ नि तपाईँ होइन जे पायो त्यही नबोल्नु न के अरे सानो पदमा भएको मान्छेले उहाँ र म त एउटै स्कुलमा पढा क्लासमेट हो नि त हामी असाध्यै मिल्ने साथी हो नि त हामी पहिला स्कुलमा पढ्दा सँगै पढाए मान्छे चाहिँ उहाँ त्यत्रो सम्मानित पदमा पुग्नुभयो तपाईँ चाहिँ किन यसरी बिग्रियो नि केही सिप नलाएर घर जोइ नै बस्न जानु पर्यो होइन तपाईँलाई हाम्रो टोला यतिको टिमुर्किया इन्सपेक्टर साहब त अहिलेसम्म आउनु भएको थिएन के अरे तपाईँ त अर्कै खालको हुनुहुँदो रहेछ नि त कुरो बुझ्नु यस्ता के कुरा गर्नु के कति नै आइजी चिनिया छु थर्काउनु खोजे होला हाम्रो आइजिपी साहब कस्तो हुनुहुन्छ भने हामीलाई थाहा छैन र व्रत कुरा गऱ्यो भने यसले लहरा थुन्यो भाइ उहाँ चाहिँ को नि
पुरा नेपाली पाराले चाहिँ पुर्खा उडाएर हिँडेको छ नि आमा हो आमा पुरा टोल छिमेकमा सेवा गर्दै हिँडे मैले आज कस्तो सेवा भाइ अन्त हाकु दाइ आज पुरा आमाको मुख हेर्ने दिन हो नि त त्यही भएर आमा नहुनेहरूले उहाँको मुख हेर्ने मिठाई पनि दिने पुरा पैसा पनि दिने मेरो पनि त आमा छैन नि त्यही आमा नभएर म माछा टिटोमा गएर पूजा गर्न जान लागेको आमालाई यहीँ भेट भयो यहीँ मुख हेर्न पायो भने त म त्यहाँ किन जाने ए आमा कहिले मुख देखाउ त ओ अन्त कहाँ मुख खोल्ने भनेको मुख खोलेको त पुरा 1000 रुपियाँ लाग्छ तपाईँले ल्याएको मिठाई खुवाएर अनुहार हेर्ने हो भने पुरा 900 रुपियाँ लाग्छ अब मैले ल्याएको मिठाई खुवाएर पुरा अनुहार हेरेर मिठाई खुवाउने हो भने पुरा 1000 रुपियाँ लाग्छ पहिला नगद अनि अनुहार अनुहार हेर्ने हेरिकन कसरी पैसा तिर्ने पहिले अनुहार देखा आमा हो कि होइन भनेको पहिले पट्टा लाउनु पर्यो नि अटैले त व्यापार गरेको हो न 22-23 वर्षको केटीले आमा बनाएको हो कि हामीलाई के थाहा पहिले चाहिँ म अनुहार हेर्छु आमाको है ओ आमा यो घुम्टो खोलेर पुरा मुख देखाइदिनुहोस् त हो त रहेछ नि आमै रहेछ ल के आमा जोजुलु बा ल मैले दर्शन गरेँ आमा बाबु तिमी त ठ्याक्कै मेरो जिरो छोरा जस्तै रहेछौ कहाँबाट भेट भयो बाबु अब मिठाई खान दिन्छु आमालाई है म ए आ गर्नुहोस् ओ आको दाइ अब तिमीले आफ्नै मिठाई खुवाएर अनुहार हेरेपछि त पुरा 900 रुपियाँ चाह्यो नि ठिक त पख्नु पख तेरो यो आइडिया चाहिँ मान्नै पर्छ बा ल त्यो पहिले त्यो गाई पूजाको दिन गाई घर घरमा डुलाएर हिँड्थ्यो अहिले तैँले यो आमा कनि औँसीको दिन आमालाई डुलाएर हिँडिस् ल आमा आशीर्वाद दिनुहोस् हात ल्याऊ ल अब चन्दिनी भाइ अब आमालाई लड्डु पनि खाइलिने है आशीर्वाद पनि लिए तिम्रो पैसा चाहिँ भरिभरि मिलाउँला है कहाँ जो जो ल बा ओ आएको त कहाँ त्यसो भनेर हुन्छ ल आएको तलाई त पुरा राख हानेर गयो नि आमा भित्रै आएको भए हुन्थ्यो नि किन बाहिर बसिरहेको बाबा अनि छोरी घरतिर सबै ठिक छ त अनि ज्वाइँ चाहिँ किन नआउनु भएको त मैले जाऊ भनेको ती नजिक त हो नि तिमी एक्लै गएर आऊ बरु भरे छिट्टो आऊ भनेर भन्नुभयो ल आधै फर्किने हो र भने त एक दुई दिन त बसेर गए भइहाल्छ नि ज्वाइँलाई मात्रै सोधेर आएको छु सासूआमालाई सोधेको छैन पछि बस्ने गरी आउला नि घरमा कोही पनि हुनुहुन्न सासूआमा पनि माइला जाने भन्दै हुनुहुन्थ्यो अनि अहिले सासूको व्यवहार चाहिँ कस्तो छ त छोरी एकदम ठिक छ बाबा हामी त सासूबरी होइन आमा छोरी भएर बसेको छौँ तेरो अनुहारमा त्यस्तो त देख्दैन त म त एकदम ठिक छ कि बाबा हजुरले टेन्सन लिनु पर्दैन होइन त्यति चाहिँ अब सानो सानो कुरामा पनि के टेन्सन लिँदै हिँड्यो भने टेन्सन नलिएर के गर्नु भन्नुहोस् त न मिठो तरकारी पकाउन आउँछ न त मिठो चिया नै बनाउन आउँछ जति सिकाउँदा पनि केही सिपै लाग्दैन अनि टेन्सन नलिएर के लिनु बच्चै छ नि त बिचरा के गरौँ ती होमनाथजीले पनि आमा बाउको दुवैको माया दिएर तिनलाई कति दुःखले हुर्काउनु भयो संस्कार सिकाउनु पर्छ नि त माइतीले पनि हेर्नु संस्कार भनेको फिटिक्कै छैन त अब तपाईँ हामीमा त संस्कार छैन त्यो बिचरी हिजो आँखीमा के संस्कार हुन्छ अब महिलाले महिलाको इज्जत राखिएन भने अरू कसले राखिदिन्छ र हाम्रो इज्जत भन्नुहोस् त कमलाजी तपाईँलाई परेकै छैन त्यही भएर तपाईँ आदर्शका कुरा गर्नुहुन्छ पढ्नेलाई पो थाहा हुन्छ त तपाईँ हामी जस्ता मान्छेले त ठुल्ठुला उद्देश्य पो राख्नुपर्छ त जा अब छोरी समानको बुहारीलाई पेलेर के पाइन्छ सासू मात्रै नबनोस् कमलाजी आमा पनि बनेर हेर्नुहोस् आमा नहुने र आमाको मुख हेर्नु जतिले मसँग सम्पर्क गरौँ है ल आमा आउनु भयो आमा आउनु भयो आमा आउनु भयो होइन के भन्छ यो चन्दनले के भने तैँले आमा नहुनेहरूले र आमाको मुख हेर्ने इच्छा हुनेहरूले ए मैले आमा लिएर हिँडेको छु टक्क मिठाई दिने अनि लागेको चाप पुरा मलाई तिर्ने ओहो कुरा त निकै गर्यो के नाम रे तिम्रो म समाजसेवी चन्दने डोन यो टोलमा पुरा सबले चिन्छ मलाई ओहो चन्दने डोन अनि आमा चाहिँ आफ्नै हो के को आफ्नै आमा हुनु नि एकछिन आमा बनेर हिँड्दैन भने यो चन्दने मरले त्यही भएर हिँड्यो नि पुण्यको काम हो आएको पैसा र मिठाई 50-50 गरौँला भन्यो त्यसै भएर हिँड्दै अनि ओ आमा चुप लाग त तिमी नबोल बोल्ने कुरो म बोलिहाल्छु नि कहाँ कहाँ घुमाए घुमाए मरले
मिठाई खाँदा खाँदा पेटै ढुस्स भइसक्यो। होइन के गरे आयो, देशमा कुनै चाडबाड आयो कि तिमीहरूको चाहिँ कमाउने धन्दा सुरु हुन्छ होइन? चाडबाडलाई नि व्यापार बनाउने? केको व्यापार नि, यो त पुरा आमा नहुनेलाई सुविधा हो नि। तँलाई यो बुढी भयो कि आमालाई यो घाममा टोल टोलमा घुमाएर सुविधा दिएको भन्छस्? हरेक कुरामा किन यसरी विकृति ल्याउँछ हो तिमीहरू? जे गरेर भए पनि पैसै कमाउनु पर्ने, कसैको आमा नहुनु भनेको खिल्ली उडाउनु हो के? तमासा गरायो अन्त यो देशमा त पुरा केही गर्नै नहुने बोबा, कमाइन हानिहाल्नु पर्छ। चुप लाग यामा, तपाईँ चाहिँ के भएको नि? एकताले जे जे भन्यो त्यही गरेर हिँड्ने? के गर्नु, यो चन्दनले एकछिन हिँड भनेर भन्यो, आफू त गरिब मान्छे दुई चार पैसा होला कि भनेर हिँडेँ म पनि। पैसा कमाउने भनेको यही वर्ष हो, अर्को वर्ष त के होला भन्यो, म पनि हिँडेँ। पैसा त कमाएको छ मोरले अलिअलि, ले 50-50 बाँडौ। यही भएर चाडपर्व आउँदाखेरि पनि मान्छेभित्र एक प्रकारको वितृष्णा उत्पन्न भयो तिमीहरूको कारणले गर्दा। अब फागु पूर्णिमा भन्छन्, कहाँ फोहोर पानी ल्याएर फालेका छन्, मोबिल दलेका छन्, देउसी भैलो आए भनौँ गमला फुटाएका छन्, सिसा फुटाएर उठ्न बाध्य गराएका छन्, राम कहानी भनेर मिठोसँग भट्याउलान् भनेको हिन्दी गीतमा ऱ्याप र स्याप र नाचेका छन्। यस्तो पनि हुन्छ कला र संस्कृति? अब हुँदा हुँदा माता तीर्थे औँसीमा नक्कली आमा बनाएर बुढी मान्छेलाई घुमाएर हिँडेको छैन। यस्तै ठगेर हिँड्ने काम मात्रै छ देशमा, अरू काम छैन? काम पाएको भए वार वार विदेश को जान्थ्यो र? त्यही काम नपाएर पो विदेश गएको त। जो पनि यहाँ पुरा काम पाउँछ काम पाउँछ भन्छ, चौतारा बजार पुरा गफ हानेर बसेर आउँछ। तपाईँहरूको पनि काम पाइदियो भए चौतारा बजार गफ हानेर बस्नुहुन्थ्यो, त्यही काम नभएर गफ हानेर बसे होइन? ए आन्टी नमस्ते। नमस्ते नमस्ते, अनि के छ आसिम तिम्रो हालखबर, के गरिरहेको छौ आजभोलि? यत्तिकै हल्लेर हिँड्ने त हो नि आन्टी। अब तिम्रो साथीले बिहे गरिहाल्यो, अब तिमी पनि बिहे गर्ने होला नि आसिम? के बिहे गर्नु, हामीले यो टोलमा बुढाखाडाकै बिहे नसिदिनु भयो? होइन, कुन बुढाखाडाको बिहे हुँदो रहेछ यो टोलमा? त्यही सेतो दारी भन्ने अङ्कल हुनुहुन्छ नि, उसैको नि। विदेश गएको श्रीमान फर्केनन् रे, यहाँ श्रीमती एक्लै छन् रे, अनि उसैसँग बिहे हुँदैछ अरे। ल परेर हैरान छ भनेर टोल भरि नै होला छ नि। तिमीले कसलाई भन्न खोजेको असिम? अब मलाई के थाहा, टोल छिमेकीलाई नै सोध्नु पर्छ नि यस्ता कुरा त। अब त्यो महिला त आन्टीले नि चिन्नु पर्ने हो नि, हजुरले नि चिन्नुहुन्छ आन्टी? के थाहा मलाई, उम्रिँदैका तिनपात भनेको यही हो, खोइ छोड। लभ गर्ने बेलामा आँखा देख्दिन, अहिले चाहिँ तिनपात र चारपात भन्छु। अन्त आमा पाइन आमा पाइन भनेर रुन्थिस् नि, पुरा आमालाई देख। के रे किन किन के भयो, किन हल्ला खल्ला? अन्त ससुरबा कहीँ खोज्दाखेरि नि पुरा सासु आमा पाइएन भने होइन, ऊ पुरा सासु आमा ल्याइदेख। आमै नि त सेतै भुल्या बुढा रहेछन्, मलाई फसाइस कि क्या बाबु? अन्त आमा सेतो फुले होइन क्या, फुलेको उम्रेको हो नि त यिनको। ठट्टा गर्नु पनि सीमा हुन्छ नि। बिग्रेको घरको भत्केको चाल, जता हेर्यो उतैतिर पालै पाल। बिग्रेको घरको भत्केको चाल, जता हेर्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्को खोल।